हेलो एन्ड नमस्ते एभ्रिवान। तपाईहरुले यस्तो प्रकारको भिडियो टिकटकमा एकदम ट्रेन्डिङमा भएको देख्नुभएको होला। यो भने टिकटकबाट पनि बनाउन मिल्छ, तर धेरैको नबन्ने हुनाले मैले यसको लिंकै लिएर आएको छु। लिंक चाहिँ डिस्क्रिप्सनमा हुनेछ। डिस्क्रिप्सनमा लिंकमा टच गर्नुभयो भने तपाईले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। तपाईले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई क्यापकटको टेम्प्लेट देखाउँछ। टेम्प्लेट हेर्न सक्नुहुन्छ। टेम्प्लेट राम्रो रहेको छ। टेम्प्लेटमा धेरै लाइक पनि आएको छ। धेरै राम्रो भएरै होला। हेर्न सक्नुहुन्छ। तपाईले युज टेम्प्लेटमा क्लिक गर्नुस्। त्यसपछि तपाईलाई 4 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो यहाँ जसको गरे पनि 4 वटा फोटो सिलेक्ट गर्नुस्। त्यसपछि हेर्न सक्नुहुन्छ भिडियो चाहिँ रेडी भइहाल्छ। यसको म्युजिक चाहिँ हामीले अहिले लास्टमा फेर्ने छौं। भिडियोलाई लास्टसम्म हेर्नुभयो भने तपाईले थाहा पाउनुहुन्छ। हेर्नु भएन भने थाहा पाउनुहुन्न। त्यही नै हो। माथि एक्सपोर्ट लेखेको छ। एक्सपोर्ट गर्नको लागि त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सपोर्टमा क्लिक गर्नुस्। एक्सपोर्टमा क्लिक गरेपछि तपाईलाई अप्सन दिन्छ। तपाईले एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईलाई चाहिँ लोडिङ लिन्छ एकछिन। मोबाइल अनुसार टाइम लाग्छ। त्यतिन्जेल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुपर्ने हुन्छ। लाइक चाहिँ मन परेन नमन परेन गर्नुपर्ने हुन्छ। तपाईलाई एकछिन टाइम लाग्छ। मेरो मोबाइल कचडा भछ। तपाईले साउन्ड हाल्नको लागि एड साउन्डमा क्लिक गरेर नि हाल्न सक्नुहुन्छ। फेभरेटमा राख्नु भएको छ भने, फेभरेटमा राख्नु भएको छैन भने यसलाई नेक्स्ट गरेर ड्राफ्टमा राख्नुस्। त्यसपछि मैले तपाईलाई भिडियोको डिस्क्रिप्सनमा एउटा टिकटकको लिंक दिनेछु। त्यो यही टिकटक हुनेछ। तपाईले तल म्युजिकमा क्लिक गर्नुस् तल। त्यसपछि तपाईले एड टु फेभरेटमा क्लिक गर्नुस् अनि तपाईले ड्राफ्टमा भएको भिडियोमा लगाउन सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै थियो।